नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति कार्यक्रम प्रश्न समय में यहाँलाई स्वागत छ। म सुनील दाहाल। सरकार बजेट को तैयारी गर्दै छ, नीति तथा कार्यक्रम पनि प्रस्तुत भइसकेको छ, तर संसद चल्न सकिरहेको छैन। संसद पर मुकाबिलाको अवस्था रहेको छ, किनकि गृहमन्त्री उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग जोडिएको सहकारीको विषयले टुङ्गो नपाएसम्म संसद चलन नदिने प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले त्यो अडान लिइसके पछाडि अहिले यो विषय निकै पेचिलो छ। तर पछिल्लो समय यो विषयले संसदमा उखर मौलोनी देखाइसकेको छ, सडकमा पुगेको छ नेपाली कङ्ग्रेस। सडक र सदनबाट दबाब दिएको नेपाली कङ्ग्रेसले यो विषयलाई संसदीय छानबिन समिति मार्फत टुङ्ग्याउनु पर्छ भनेर आफ्नो पूर्व अडानमा कायम रहेको छ। पछिल्लो समय बसेको सत्तारूढ दल र प्रमुख प्रतिपक्ष बीचको सहमतिको एउटा खाका तयार भएको छ, संसदीय छानबिन समिति बनाउने, तर खाका कस्तो बनाउने भन्ने विषयमा चाहिँ सहमति भइसकेको छैन, तर एक किसिमको सहमति चाहिँ भएको छ। त्यसकारण यो सहमति हेर्दाखेरि संसद चल्ने सङ्केत पनि देखिएको छ, किनकि संवैधानिक मिति अनुसार संसदले बजेट प्रस्तुत गर्नुपर्छ। त्यसकारण पनि दलहरू सहमतिमा जानै पर्ने अवस्था रहेको छ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार अहिले जुन बनेको छ, एमाले सहितको यो केन्द्रदेखि प्रदेशसम्म पनि सरकार उथलपुथलको अवस्था देखिएको छ। कुनै सरकारले विश्वासको मत लिएका छन्, कुनै सरकारले मुख्यमन्त्रीहरूले यतिखेर मन्त्रालय फुटाएर भए पनि सहमतिको प्रयास गरिरहेका छैनन्। त्यसकारण कतै प्रयास छ, कतै प्रयास भइरहेको छैन, कोही अदालती प्रक्रियामा रहेका छन्। त्यसकारण अहिलेको मुलुकको मूल राजनीति यस्तै यस्तै खालको छ। अस्थिर राजनीतिले मुलुकलाई कहाँ पुर्याउँछ, अहिलेको सबैको चिन्ता र आम बहसको विषय बनेको छ। आज हामी यिनै पछिल्ला समय सामूहिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री डिक बहादुर लिम्बू। यहाँलाई स्वागत छ। धन्यवाद सर। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता सांसद हेमराज राई। यहाँलाई पनि स्वागत छ। तपाईँहरू दुवैजनालाई म स्वागत गर्छु। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ, किनकि संसदले बजेट ल्याउने बेला भइसक्यो। एउटा विषयले गर्दाखेरि संसद अवरुद्ध छ, काङ्ग्रेसले अडान राखेको छ। संसदीय छानबिन समितिमा एक किसिमको सहमति भयो भनेर भर्खरै मात्रै समाचारहरू सार्वजनिक भएको छ। यतिखेर पनि सत्तारूढ दल र प्रमुख प्रतिपक्ष काङ्ग्रेसबीच छलफल भइरहेको छ। अब के गर्ने मन्त्रीज्यू? विषय त गहन छ, कसरी टुङ्ग्याउने? काङ्ग्रेसले के सोचिरहेको छ? सहमतिको एउटा बिन्दुमा कहाँ पुग्न सकिन्छ? म छलफल यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। र यो विषयमा त नेपाली कङ्ग्रेसले निरन्तर आफ्नो धाँडा राखिसकेको अवस्था छ। र मलाई के लाग्छ भन्दाखेरि यो संसदमा यति लामो समयसम्म चाहिँ यो विषय रहनुपर्ने हो भन्ने मलाई लाग्दैन, किन सरकारले यसको व्यवस्थापन गर्ने हो। प्रतिपक्षले उठाएका कुरा चाहिँ व्यक्तिगत कुरा छैन नि त, यो सार्वजनिक हितको कुरा छ, सार्वजनिक महत्त्वको कुरा छ। यो चाहिँ सहकारीसँग आबद्ध रहेका लाखौँ मानिसहरूको चाहिँ के अरे डुबेको पैसाको सुनिश्चितता र उनीहरूको पैसा चाहिँ के अरे जसरी डुबाउने मानिसहरूको कारवाही गर्नुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ कि लाखौँ मानिसहरूको डुबेको पैसाको बारेमा चाहिँ हामी चुप लाएर बस्न सक्दैनौँ त। हामी चाहिँ राजनीतिक दलको मान्छे, हामी चाहिँ के अरे सत्तामा भए पनि नभए पनि यो विषयलाई चाहिँ उठान गर्ने काम गरिरहेका छौँ। र यो विषयमा चाहिँ यो विषय रवि लामिछाने केन्द्रित हो कि सहकारी पीडित केन्द्रित हो? यो यो विषयमा त विगतमा पनि छ, विगतको नजिरहरूलाई हेर्दै आउनुपर्ने अवस्था हुन्छ कि अहिले चाहिँ गोर्खा मिडिया प्रणालीको चाहिँ प्रबन्ध निर्देशक रवि लामिछाने, अब सुदर्शन सहकारीबाट चाहिँ लोन गएको भन्ने कुरा त डकुमेन्ट्सहरू आइसक्यो, सुप्रिम हो होइन, विभिन्न सहकारी संस्थाबाट चाहिँ गएको देखियो नि त। त्यस कारण एउटा देशको उप प्रधानमन्त्री, एउटा गृहमन्त्रीमाथि चाहिँ प्रश्न उठ्ने कुरा उठिसकेपछि त्यो विषयलाई चाहिँ सेफ ल्यान्डिङ गर्नको निमित्त चाहिँ यसको संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर हामीले उठाएको। सरकारले त्यतिखेरै चाहिँ टुङ्गाइदिएको भए सोकी गएकै थियो, तर सरकारले सुनाइ नगरिसकेपछि यहाँसम्म टाङ्गियो नि त। तपाईँ नै मन्त्री हुँदाखेरि यो विषय टुङ्ग्याउनु पर्थ्यो क्या? अनि त्यसकारण त्यतिखेर टुङ्गेको भए यतिखेर युवाको चेपाईको यो विषय उठान गर्ने कुरा उठिरहेकै अवस्था थियो। तर एउटा कुरा हामी के कुरा स्मरण गर्न चाहन्छु भने म सरकारमा रहँदा पनि मन्त्रीहरू विवादमा मन्त्रीहरूको बारेमा कुरा प्रश्न उठ्यो, मन्त्रीहरूले जवाब दिनु पाउनुपर्छ भन्दाखेरि त्यतिखेर प्रतिपक्षले जवाब दिनु दिएन नि त, तपाईँ हामीले थाहा छ नि त। यो विषयमा चाहिँ हामी चाहिँ हिजोको चाहिँ के अरे संसदमा भएको गतिविधिहरू चाहिँ नि आज हुँदाखेरि चाहिँ अनौठो मान्नुपर्ने अवस्थै होइन। त्यस कारण संसदीय प्रणालीमा चाहिँ पदाधिकारीहरू त्यहाँभित्र चाहिँ के अरे मन्त्रीहरू जो जसको बारेमा चाहिँ प्रश्न उठ्छ
त्यो विषयमा चाहिँ विगतको संसदले के गर्यो त आरोपितले पनि बोल्ने अवसर पाउनु पर्छ नि यो विषयमा मैले मात्र 9 मिनेट 20 सेकेन्ड माग्नु भएको छ 9 मिनेट 20 सेकेन्डमा सबै हिसाबकिताब सबै हिसाबकिताब चुक्ता गर्छु भन्नु भएको छ यो यो विषयमा मिनेट घण्टाको कुरा हैन मैले के भन्न खोजे भने प्रचण्डको अघिल्लो योभन्दा अघिल्लो सरकारमा भएका मन्त्रीहरूको बारेमा प्रश्न उठ्दाखेरि प्रतिपक्षले त सदनमा बोल्न पाइँदैन भन्ने कुरा त ल्याएकै हो नि त त्यसकारण त्यही नजिर यहाँ पनि त स्थापित भयो त्यसकारण त्यहाँ बोल्न नपाउने यहाँ बोल्न पाउने भन्ने कुरा भएन नि त किन त अहिले हामी टाढा छैनौँ नि त त्यसकारण यो विषयलाई चाहिँ सरकारले गम्भीरतापूर्वक लिएर छलफल गरेर चाहिँ यो टुङ्ग्याउन पर्थ्यो तर सरकारले पनि यसलाई चाहिँ अनदेखा गरे जस्तो यो चाहिँ यसै हो चलिरहन त भनेर चाहिँ हल्लाइरहनु त भन्ने ढङ्गबाट सरकार अगाडि बढ्यो यो यहाँसम्म टाङ्गियो र योभन्दा अघिल्लो सेसनमा चाहिँ गहन छलफल नगरिकन चाहिँ सरकारले सदन चाहिँ टुङ्ग्याइदिएर चाहिँ टुङ्ग्या सदन टुङ्ग्यायो टुङ्गिसकेपछि सघन छलफल हुन्छ कि रवि लामिछाने हत्ये नै गरे एकचोटि संसदमा बोल्न दिउँ म भन्छु केही विषय त आउला नि त म आउँदैछु लु भन्नुहोस् त हिउँदै अधिवेशन गम्भीरतापूर्वक छलफल गरे भए त्यो टुङ्गिथ्यो अहिले बजेट सेसनको लागि चाहिँ अस्ति भर्खरै 28 गते सदन आह्वान भयो भयो त्यहाँनिर चाहिँ के अरे हामी नेपाली कङ्ग्रेसले के कुरा राख्यो भन्दाखेरि नेपाली कङ्ग्रेसले आफ्नो कुरा चाहिँ पनि चाहिँ जे जे भन्नुपर्छ भने त्यहाँ गृहमन्त्रीले चाहिँ आफ्नो कुरा राख्ने त्यो ढङ्गबाट चाहिँ अगाडि बढ्ने र सहमति भयो चित्त बुझ्यो विथड्र गर्ने चित्त बुझेन भने थप प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ सभामुखसँग कुरा भएकै हो तर त्यो चाहिँ के अरे कार्यव्यवस्था परामर्श समितिमा गएर गइसकेपछि नियमित सूचीमा जाने भनिसकेपछि त काङ्ग्रेसले बोल्न नपाउने अनि रवि लामिछानेले मात्रै बोल्न पाउने भनिसकेपछि त कुरा अड्क्यो नि त हलो अड्काउने काम त त्यहाँबाट सुरु भएको छ नि त बात प्रतिवाद गर्न पाउनुपर्छ भने तपाईँको माग ठिक छ हाम्रो कुरा राख्ने त्यसमा उहाँले आफ्नो जवाब दिनु होला चित्त बुझ्यो भने हामी तिनीहरू ओके गर्छौँ चित्त बुझेन भने थप हामी कदम चाल्छौँ यो कुरा यो ढङ्गमा जाने भनेर सभामुखले भनिसकेपछि त रवि लामिछाने सभामुख व्यवस्था गरेर नि त रवि लामिछानेसँग बात प्रतिवाद गर्न पर्छ पाउनुपर्छ भने तपाईँहरूको माग तर बात प्रतिवादको कुरा होइन हाम्रो कुरा राख्ने सदनमा राखिरहेका छौँ त्यो त अस्तिको संसदमा देखिहाल्यो नि त्यो कुरा ओलीलाई केपीओलीलाई भित्तामा पुर्याउने प्रयास गरेको होइन त्यो चाहिँ भन्दाज गुरुङले त्यो विषयमा चाहिँ तपाईँहरू यतै अतिरञ्जित नबनाऊ हामी पनि त्यहीँ थियौँ हामी नारा लगाइरहेको वेल घिरिएको अवस्था हामी त दृश्यमा देख्छौँ तर सत्ता पक्षको अरू सांसद उठ्ने कुरा एउटा कुरा उहाँ चाहिँ प्रधानमन्त्री भइसकेमा चाहिँ पार्टीको चाहिँ शीर्ष नेता भएर उहाँले चाहिँ औला ठडा चाहिँ के अरे उहाँले चाहिँ के अरे बस भनेर चाहिँ थ्रेड गरेपछि त आवाज त उठाउँछ नि त उहाँले कानुन मन्त्री तत्कालीन पूर्व कानुन मन्त्री कङ्ग्रेस पार्टीको उपसभापति धनराज गुरुङलाई उहाँले संसदीय मर्यादा र संसदीय क्षेत्र अधिकार सिकाउन खोज्नु भएको नि त्यो कुरा होइन त्यो चाहिँ सुन यसमा क्लियर हुनुहोस् है ल हामी त्यही छौँ उहाँ पनि हुनुहुन्छ देखिरहेको अगाडि गइसकेपछि यहाँ किन आएको त भनेर जब जङ्गिएर बज्यो अध्यक्ष उठिसकेपछि पक्षको कहाँ गयो भने सत्ता पक्षको कुर्सी हो प्रतिपक्ष हामी त वेल हेरेर बासी त्यसकारण यसमा बढी मिडियाले बढी अतिरञ्जित गर्ने काम चाहिँ गर्नुहुन्न भन्ने कुरा चाहिँ हामी त्यो हाम्रो ठर्या छ पूर्व प्रधानमन्त्री दुइटैले ठेगा छ नि त उहाँले पनि यसो गरेर बसे हाम्रो मानिसले के भन्नुभएको भन्ने कुरा त उठिया छ नि त्यो त दोहोरै छ प्रष्टै दृश्य देखि दोहोरै छ प्रत्यक्ष लाइभ हेरेको दोहोरै छ मन्त्रीजी म तपाईँसँग आउँछु मान्य राईज्यू अब ठेलमेठेलको अवस्था त देखियो उस्तै परेको भए मुकाबिला पनि हुन सक्थ्यो होइन अब एक किसिमको सहमति भएको छ रवि लामिछानेलाई एमआलएको कति धेरै माया केपिओले त कान्छै भाइ बनाउनु भयो त आज त ल भन्नुहोस् त म सबभन्दा पहिलो कुरा त तपाईँले भन्नुभएको कुरा रवि लामिछानेलाई प्रति चाहिँ एमआलएको साह्रै धेरै माया कति माया देखियो भन्ने कुरालाई म अस्वीकार गर्छु कसरी होइन यो विषय के हो भन्नु होला भन्दा रवि लामिछानेसँग गाँसिएर आएको विषयको सन्दर्भमा यो अलिकति बढ्ता व्यक्ति केन्द्रित भएर यसमा चाहिँ नेपाली कङ्ग्रेसले विषयहरू उठाएको स्थिति बन्यो किन भन्दाखेरि यो 2080 सालको भदौतिरै निस्केको कुरा विषय हो जुन समयमा तपाईँको नेपाली कङ्ग्रेस समेत संलग्न भएर तपाईँको सरकार चलिरहेको थियो होइन त्यो सन्दर्भमा संसदभित्र यसको सन्दर्भमा आवाज नउठेको होइन यसको बारेमा कुराकानी उठेको हो तर तत्कालीन सरकारको तर्फबाट यसको सन्दर्भमा कुनै चाहिँ अब चाहिँ छानबिनहरू गर्ने खालको कामहरू भएन किन त्यतिखेर पनि पत्र पत्रिका यसको सन्दर्भमा त्यतिखेर पनि पत्र पत्रिका थुप्रै न्युजहरू दिएको थियो त न्युजहरू पढ्दाखेरि मूलत कान्तिपुरले अलिक यसलाई चाहिँ हाइलाइट गरिरहेको थियो त त्यो न्युजहरू हेर्दाखेरि चाहिँ अब के देखिराखिएको थियो भन्दाखेरि जब रवि लामिछाने कन्ट्रोभर्सियल रवि लामिछानेले टुस पोख्न थाले अनि कन्ट्रोभर्सियल सञ्चार माध्यमले विषय उठान गर्न आइरहेको थियो होइन अरूको त्यसपछि अरू विषय के हो त भन्दाखेरि चाहिँ अब त्यो त्यतिखेर नउठेको विषय जब
80 सालको फागुन 21 गते नयाँ राजनीतिक एउटा चाहिँ के भन्दा समीकरण बदलियो बदलिएर नेकपा एमाले सरकारमा चाहिँ सामेल भयो र नेपाली कांग्रेस प्रतिपक्ष रहने स्थिति भयो त्यसपछाडीका घटनाक्रमहरु चाहिँ अलिकति तिखो भएर गयो हैन नेपाली कांग्रेसले त्यसलाई चाहिँ त्यतिखेर अलिकति सशक्त ढंगले उठाएको स्थिति रह्यो निश्चित हो कि भन्दाखेरि चाहिँ अब अहिले के रे यो सहकारी पीडित बचतकर्ताहरु सडकमा आइरहेका छन् तपाईहरु सहकारी पीडित तर विषय के हो त तपाईहरु सहकारी पीडितलाई न्याय दिने विषय यस्तो हैन सहकारी मा पीडित रहेका जनताहरुको पक्षमा नबोल्ने भन्ने कुरा होइन त्यो होइन तर एउटा कुरा के हो भन्नुला भन्दाखेरि चाहिँ यो विषय कुनै एउटा खास व्यक्तिसँग केन्द्रित भएर गएको विषय भन्दा पनि यो एउटा सिंगै सहकारी सञ्चालनको विषयसँग गाँसिएर आएको स्थिति छ 70 लाख नेपाली त्यसो भएको हुनाले आपत्त रहेको 30,000 सहकारी रहेको अवस्था छ ठीक छ करिब 70 लाख जति सबैको चिन्ताको विषय हो 66 देखि 70 लाख सम्मको चाहिँ जनताहरु यसमा संलग्न भएका होलान र कतिबेर तपाईको नागरिक चाहिँ अब यसमा धेरै तपाईको चाहिँ ठुलठुला सहकारीहरु संस्थाहरु चाहिँ यसमा चाहिँ संलग्न भएको देखिन्छ किन तर के हो त भन्दाखेरि चाहिँ यो सहकारीसँग गाँसिएको समस्या केवल रवि लानेसँग मात्रै गाँसिएको समस्या चाहिँ होइन हैन यो आम समस्या हो त्यसैले गर्दाखेरि अहिले उठेको विषय फेरि रवि लानेसलाई माया गर्ने कि नगर्ने भन्ने विषयसँग नि गाँसिएको छैन विषय त के हो त भन्दाखेरि चाहिँ पछिल्लो चोटी जब चाहिँ यो 28 गते देखि सदन सुरु भयो अघिल्लो त्यो के भन्दाखेरि चाहिँ वैशाख 2 गते अघिल्लो सदन समापन भयो त्यो बेला पनि उठेको विषय हो हैन मैले भने कि नेकपा एमाले संसदमा के रे सरकारमा सामेल भइसकेपछि रवि लामिछाने सरकारमा सामेल भइसकेपछि नेपाली कांग्रेस तर्फबाट एला अलिकति सशक्त ढंगले उठाइयो रवि लामिछानेलाई चाहिँ केन्द्रित गरेर हैन बसियो रवि लामिछाने व्यक्ति केन्द्रित अब पछिल्लो चोटी के आयो भन्दाखेरि चाहिँ नेपाली कांग्रेसले यसको बारेमा प्रधानमन्त्रीबाट उत्तर चाहयो हैन नेपाली कांग्रेसले नै माग गरे प्रधानमन्त्रीबाट यसको बारेमा चाहिँ के स्पष्टीकरण चाहिन्छ भनेर प्रधानमन्त्रीले यसको बारेमा स्पष्टीकरण दिसके कांग्रेसको चित्त बुझे हैन नेपाली कांग्रेसको चित्त बुझेन चित्त नबुझि सकेपछि जब यसलाई उठाउन थाल्यो त्यसपछि प्रधानमन्त्रीको चित्त बुझेन भने म आफै जो दोषी भएको छु म आफै यसको सन्दर्भमा चाहिँ के हो त आरोपित मैले आफ्नो सदनमा चाहिँ तपाईको कुरा गर्न राख्छु भनेर चाहिँ उहाँको तर्फबाट आउँदाखेरि त्यतिखेर प्रतिपक्षीको तर्फबाट जसले चाहिँ आफूलाई चाहिँ लोकतन्त्रको मसिया भनेर चाहिँ भन्ने गरिन्छ गर्नुहुन्छ उहाँहरु उहाँले एउटा सामान्य तपाईको चाहिँ सदनमा अब तपाईको चाहिँ एउटा चाहिँ जनताबाट मत पाएर विजय भइसकेको एउटा चाहिँ उपप्रधान तथा गृहमन्त्री भइसकेको हैन व्यक्तिलाई म लन त त्यसो ममाथि आरोपित भयो यसको बारेमा म स्पष्टीकरण दिन्छु भनेर चाहिँ भन्दाखेरि नदिने क्रमहरु जब सुरु भयो त्यसपछि वास्तवमा यसले अलिकति चाहिँ कम्प्लेक्सिटी निर्माण गरेको एउटा कुरा चाहिँ त्यसो भएको हुनाले सुशासन र नैतिकताको पाठ सिकाएर आएका रवि लामिछाने यो तपाईको संसद यो कस्तो नेकपा एमाले बाट डराउनु र भाग्नु चाहिँ हुँदैन नेकपा एमाले अगाडि उहाँले भने नेकपा उठिसकेपछि प्रश्न उठिसकेपछि छानबिन गर्न पाउनु पर्छ भने अघिल्लो सदनमा बोलेको तिनै रवि लामिछानेले बोलेको विषय यतिखेर सामाजिक सञ्जालमा भाइरल छ ठीक छ तपाईको छानबिन समिति बनाउने सन्दर्भमा नेकपा एमालेको कुनै विमति छैन हैन तर खासमा नेपालको सहकारीको समस्या के हो त रवि लामिछाने हो त मात्र रवि लामिछाने हो त रवि लामिछाने मात्र हो कि यसको तपाईको चाहिँ अरु गहनताहरु पनि छन् हैन किनभने सहकारी यसको एउटा स्वायत्त संस्थाको रूपमा विकसित हुन्छ यसलाई कुनै एउटा निश्चित ऐनले निर्धारण गरेको छ हैन यसका तपाईको के भन्दाखेरि चाहिँ समस्याहरूलाई समाधान गर्ने यसको ऐनले निर्धारण गरेको एउटा वेहरू छ हैन यसको सन्दर्भमा यसको सन्दर्भमा आन्दोलन गर्ने निकाय पनि छ हैन यसमा यसको सन्दर्भमा निकाय पनि अरु पनि छ सुन्नुस् न यसको सन्दर्भमा आएका समस्याहरूलाई सर्वोच्चले चाहिँ डिसिजन पनि गरेको स्थिति छ डिसिजन गरेर एउटा निर्देशित गरेको स्थिति पनि छ थुप्रै छन् त कुराहरू हैन त्यसो भएको हुनाले सहकारीको समस्यालाई नेपाली कांग्रेसको तर्फबाट के बुझेछ नेपाली कांग्रेसको तर्फबाट साच्चै समस्या समाधान गर्ने ढंगले यसलाई उठाइएको हो कि भन्ने प्रश्नलाई सोच्दाखेरि छलफल गर्दाखेरि उहाँले त्यो ढंगले त उठाए जस्तो देखिन्न हो
केन्द्रित गरेर एउटा आम नेपालीको मायन गरिने नगर्ने भन्ने प्रश्न होइन कि हो आम सहकारी पीडितको पक्षमा काङ्ग्रेसले के खोजेको अघिल्लो सरकारले गरेन भने अघिल्लो सरकार तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले संशोधनको प्रक्रिया अगाडि बढेको छ र पार्लियामेन्टमै जवाब दिएको यो विषयमा यो बिर्सिनुहुन्न त्यस कारण हिजो अगाडि गरेन यो सरकारले भन्ने कुरै होइन अहिले अघिल्लो सरकार म जतिखेर सहभागी थिएँ त्यतिखेर आफै खेलकुद मात्रै हुन्थ्यो तत्कालीन गृहमन्त्री नारायण काजीले सामिट प्रक्रिया सुरु गरेर चाहिँ गएको पार्लियामेन्ट जवाब दिए हो नि त त्यस कारण यो विषयमा भ्रम पाल्नु भएन र अर्को कुरा चाहिँ एउटा कुरा चाहिँ समग्रतामा सूर्यदर्शन सहकारीबाट सुरु भएको चाहिँ यो चाहिँ के अरे घोटाला काण्ड अनि 33,000 सहकारी चाहिँ किन मुस्ने जहाँ समस्या छ त्यहाँ पो उपचार खोज्ने हो त तर सहकारी विभागले 21 सहकारी त समस्याग्रस्त भनेर घोषणा गरेको छ झन्डै झन्डै 1 अर्ब माथिको विषय उठान भएको यो विषय तपाईँले माइतीगर मण्डलमा उभिएका मान्छेको मैले सातवटा एपिसोड बनाएको छु कार्यक्रममा सहकारीले समस्याग्रस्त घोषणा गर्ने उसको विभागीय मन्त्रालय विभागीय निकाय भएकोले घोषणा गरिदिएको त्यो छुट्टै विषय हो सुरु भएको कहाँ हो त सुरु भएको चाहिँ सूर्यदर्शनबाट सुरु भयो अनि त्यो अहिले त्यसभन्दा अगाडि पनि समस्या आएका थिए आयो तर छारा तामाङहरू पनि जेल गएका हुन् त्यो त गइसक्यो त्यो त अनि त्यो प्रक्रिया चाहिँ सहकारी भन्दा बसेरहरू पनि जेल गएका हुन् त्यो विषय छुट्टै विषय हो अनि तर यो चाहिँ अहिले सूर्यदर्शन सहकारीको जुन समस्या आएको कुरा छ त्यहाँबाट चाहिँ हामी चाहिँ समस्याको समाधान खोज्ने हो अनि उहाँहरूले भनिरहन्छ कि समग्र 33,000 चाहिँ छानबिन गर्ने जहाँ समस्या छैन त्यो 33,000 सहकारीमा किन जाने जहाँ समस्या छ त्यहाँ खोज्ने हो नि त त्यस कारण यो विषयमा चाहिँ धेरै यो मलाई चाहिँ धेरै जुगा बढाउनुपर्छ भन्ने मलाई लाग्दैन हेर्नुहोस् त अहिले चाहिँ जस्तो नेकपा एमाले सरकारमा छ अहिले जुन ढङ्गले पीडितले सडकबाट के भनिरहेछन् भन्दाखेरि समग्र सहकारीको विषयमा चाहिँ समिति बनाउनुपर्छ भनिरहेछ म आउँछु अहिले चाहिँ जस्तो हामीले यो कुरालाई गम्भीरतापूर्वक लिएको कुरा के भन्दाखेरि स्वयं यो विषयमा प्रधानमन्त्रीले छानबिन गर्नु पर्दैन भनेर जवाब दिने यो विषयमा चाहिँ के अरे प्रधान के अरे आइजिपीले चाहिँ पर्दैन भन्ने अनि चाहिँ एटर्नी जेनरलले कार्यालयबाट चाहिँ यो छैन भन्ने के मिलो मात्रै होइन यो मन परि गर्न पाइन्छ जनताको चाहिँ के अरे डुबेको सम्पत्तिको बारेमा छानबिन गर अन्याय भयो पाउनुपर्छ भनेर हामीले चाहिँ के अरे पार्लियामेन्टमा कुरा उठाइरहेको छौँ अनि सम्बन्धित सरकारको सहकारीको ठग रवि लाम्छाने हो त हामीले त्यसो भनेको छैनौँ अनि हामीले त्यसो भनेकै छैनौँ हामीले भनेको कुरा के भने उहाँ संलग्न चाहिँ जुन ढङ्गले हुनुभएको छ त्यहाँनिर छानबिन हुनु पऱ्यो त्यस कारण जब प्रधानमन्त्रीले छानबिन जरुरी छैन भन्यो आइजिपीले छैन भन्यो अझ मानवाधिकार कार्यालय छैन भन्यो कि तपाईँको कहाँ गरे त सुप्रिम सहकारीको मात्रै छानबिन गरेर छोडिदिने हो यो विषयमा चाहिँ सहकारीको मात्रै छानबिन गरेर छोडिदिने हो कि जहाँ जहाँ अरू समस्याग्रस्तको पनि कुरा उठान गर्ने हो तपाईँ त नेपाल जनप्रतिनिधि हो तपाईँको विषय समस्या जहाँ जहाँ छ जहाँ जहाँ ठगिएको छ जहाँ जहाँ अपचलन भएको छ त्यहाँ जाने हो तर 33,000 त छैन नि त किन जति छन् 33,000 किन मुस्ने जहाँ समस्या छैन त्यहाँ जाने होइन त्यहाँ जाने हो 33,000 होला नि 33,000 त्यस कारण हाम्रो मुख्य कुरा के भन्दाखेरि हिसाब किताब गर्नु सम्मान्य प्रधानमन्त्रीले छान्नु हुँदैन भनेर पार्लियामेन्टमा किन भन्नुभयो त के स्वार्थ छ उहाँको उहाँको सरकार गिर्छ भने डर होइन माननीय डिगजी पनि सदनमै हुनुहुन्छ म पनि सदनमै छु प्रधानमन्त्रीले तपाईँको के भन्दाखेरि चाहिँ यसको सन्दर्भमा बोलिरहँदाखेरि त्यहाँ उत्तर दिएको कुरो के हो भन्दाखेरि चाहिँ अब त्यो खोलेर हेर् सुन्दा पनि हुन्छ उहाँले भन्नुभएको कुरो के हो भन्दाखेरि चाहिँ रवि लामी छानेको विरुद्धमा काहीँ पनि उजुरी देखिँदैन त्यो उजुरी नपरेको हुनाले जुन व्यक्तिको विरुद्धमा काहीँ उजुरी नै परेको छैन कहाँ गएर छानबिन त्यो उजुरी नपरेको व्यक्तिको बारेमा कसरी छानबिन गर्ने हो त होइन त्यो त प्रश्नै उठ्दैन भन्ने भावमा अथवा त्यो शब्दहरू प्रयोग गरेर उहाँले त्यहाँ स्पष्टीकरण दिनुभएको हो र अहिले पनि तपाईँको न्युजहरूबाट तपाईँको के भन्दाखेरि चाहिँ न्युज पेपर जसले चाहिँ उरालिरहेको छ त्यसको सबै क्रम हेर्दाखेरि त्यस्तै देखिन्छ होइन अब तपाईँको के भन्दाखेरि चाहिँ अब जीबी राई र तपाईँको चाहिँ रवि लामे छानेलाई सँगसँगै रहेर बनेको तपाईँको चाहिँ त्यो के अरे चाहिँ के गोर्खा मिडिया नेटवर्क कि के गोर्खा मिडिया नेटवर्कबाट सञ्चालित
ग्यालेक्सी टेलिभिजन त्योसँग इन्भल्भ भएका उनीहरू इन्भल्भ भएका विभिन्न तपाईँको भन्दाखेरि सात आठवटा कतिवटा चाहिँ सहकारी संस्थाको बारेमा अहिले अलिक बढ्दा तपाईँको चाहिँ पत्र पत्रिकाले उछालिरहेको छ. निश्चित हो तपाईँको के भन्दाखेरि चाहिँ सर्टेन सात आठवटा सहकारीसँग गाँसिएको जस्तै बुटवलको कुरा गर्दैछ, नेपालगञ्जको कुरा गर्छ, पोखराको, काठमाडौँको आदि इत्यादि, चितवनको आदि इत्यादि होइन. तिनीहरूको जुन सन्द ढङ्गले तपाईँको उछालिएको छ, त्यहाँ न्युजहरू आएको छ, त्यो न्युजहरू हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि चाहिँ ऋण लिएको देखिन्छ, फेरि ऋण फिर्ता गरेको पनि देखिन्छ होइन. संस्थाको तपाईँको प्रमुख भएर चाहिँ बसेको पनि देखिन्छ, रवि लान्छाने फेरि छोडेको पनि देखिन्छ होइन. ऊ सेयर होल्डर भएको पनि देखिन्छ, फेरि स्वामित्व हस्तान्तरण गरेको पनि देखिन्छ. त्यो पत्रिकाले नै तपाईँको त्यो देखिरहेको म हेर्छु कि अडियो गर्छु. मैले यहाँ कुनै रवि लामी छको सन्दर्भमा मैले कुनै प्रिन्ट गर्नु छैन है, फेरि सुनिदिएँ नि मैले यहाँ कुनै उसको पक्ष विपक्षमा प्रिन्ट गरिरहेको होइन. मैले है याद गर्नु तर जे जति तपाईँको समाचारहरूले राम्ररी अध्ययन गर्नु हो भने समाचार स्वयं नै कन्फ्युजन गर्छ क्या. यहाँनिर के क्लियर, मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ कि मिडिया गलत प्रचार गरे भने जेसुकै होस् कि त चाहिँ के अरे यो म के भन्न चाहन्छु भने जेसुकै भए पनि तपाईँको रवि लामिछाने जो अहिले दोषीको रूपमा आरोपित भनौँ न आरोपित भइरहेको छ, उहाँ आरोपितले सदनमा एकचोट आफ्नो विचार राख्छु भनिरहँदाखेरि नदिनुपर्ने कुनै कुराहरू छैन. दिन्छु त भनिरहेछ काङ्ग्रेसले हैन, यस्तो छ नियमित सूचीमा हैन, त्यो कुरा नआएको हैन. जस्तै हाम्रो चाहिँ माननीय जीले पनि भन्नु भयो सभामुखले बेइमानी गर्न खोज्नु हैन, त्यस्तो त्यस्तो हैन है, त्यही भन्दै हुन्छ. अहिले अहिले उहाँले जे भन्नु भयो हैन त्यो कुरा आकै हो कि मलाई थाहा छैन. एउटा एक गते पछाडिको तिन गते या चार गतेको कुन चाहिँ बैठकहरूमा त्यो खालको कुरा आयो हो कि आज चाहिँ अब रवि लामिछानेलाई चाहिँ अब जाने बोल्न दिने होइन भन्ने खालको कुरोहरू त्यसमा चाहिँ सहमति भइरहेको छ भन्ने खालको कुरो आएकै हो, हामीले सुनेको थियो. तर पनि कुरो के हो त भन्दा त्यहाँ चाहिँ कुरो त यो विषयमा त रवि लामिछानेको प्रष्टीकरण आइसके पछाडि नेपाली कङ्ग्रेसले पनि बोल्ला हो होइन, पक्कै पनि तपाईँको प्रतिपक्षको अन्य राजनीतिक दलका मान्छेहरूले पनि बोल्ला, बोल्न त चाहिरहेका छौँ नि त हामीले दलको तर्फबाट. एमाले पनि बोल्न चाहिरहेको छ, माओवादीले बोल्न चाहिरहेको होला होइन, तपाईँ के भन्दाखेरि राप्रपाले बोल्न चाहिरहेको होला, कङ्ग्रेसले बोल्न चाहिरहेको होला, आफ्नो दलको भिजन त आउन चाहेको होला नि त. मैले बुझेसम्म के हो भने सुनिलजी सहमति भएन, सुनिलजी मैले अहिले हुन त मानिसले एउटा कुरा भन्नु हो होइन, त मैले बुझेसम्म रवि लामिछानेले बोलिसके पछाडि नेपाली कङ्ग्रेस प्रमुख पक्षी दलको तर्फबाट बोल्ने खालको कुरो स्वाभाविक हो होइन. तर उहाँले मात्रै बोल्ने कि अरू दलहरूको तर्फबाट पनि बोल्ने भन्ने प्रश्नमा चाहिँ नमिलिसके पछाडि अरू दलले बोल्न पाइँदैन भन्ने खालको कुराहरू चाहिँ तर्फबाट आइसके पछाडि पछाडि यो चाहिँ अवरुद्ध भएको भन्ने मैले सुनेको सुनेको चाहिँ त्यो हामीले सभामुखले समय तोक्ने र जिम्मेवारी दिने विषय हो. सभामुखले चाहिँ आएका विषय नै हो यो त, अनि त्यहाँ त्यस्तो भयो भन्ने चाहिँ मैले सुनेको. पक्ष लिन खोजेको हो मान्यज्यू हजुर, सभामुखले पक्ष लिन खोजेको हो सत्तारूढ दलको. कसरी पक्ष लियो त्यही भन्छ काङ्ग्रेस, पक्ष त यसै हो नि त, अस्ति देख्नु भएन त वेल घेरेको बेला सारा प्रतिपक्षी उभिएको बेला चाहिँ उहाँले चाहिँ नियमित कार्यसूची ड्याङ्की ड्याङ पढेर चाहिँ के अरे प्रक्रिया सुरु गरेर सभामुखले चाहिँ के अरे संसदीय मर्यादाभन्दा बाहिर गएर उहाँले फेल भयो नि, पार्टीको चाहिँ कार्यकर्ता जस्तो काम गर्नु भयो नि, हामी उहाँलाई मान्छौँ नि त. होइन यो तपाईँको चाहिँ यो अहिलेको वर्तमान सङ्घीय संसद हो होइन, जुन सङ्घीय संसदको सभामुख हाम्रो के अरे देवराज घिमिरे हुनुहुन्छ, झापाबाट उहाँले चुनाव जित्नु भएको घिमिरेजी हुनुहुन्छ, एमालेको नेता हो, उहाँ सभामुख भएदेखि सिँगै संसदका अधिवेशनहरूलाई हेर्ने हो भने होइन, नेकपा एमाले प्रतिपक्ष हुँदा समेत उहाँले नेकपा एमालेका कतिपय कुराहरू मागहरूलाई पुरा गर्नु भएन, सत्ता पक्षकै कुराहरूलाई उहाँले ध्यान दिनुभयो. जब नेपाली कङ्ग्रेस प्रतिपक्षमा बस्यो प्रतिपक्षमा बसेदेखि नै उहाँहरूले अवरुद्ध गर्नुभएको छ सदनलाई,
र त्यो अवरुद्धमा उहाँ मौन धारण गर्नुभएको छ असम्म कुरा चाहिँ आजै मात्र अब पहिलो संसद दुई गते सकिसके पछि कुराले के भन्नुभएको छ भन्दाखेरि सुन्नु न म बसिहाल्छु छोडेर यसको सन्दर्भमा सकिहाल्छु लिदाखेरि हामी यसको सन्दर्भमा सकिहाल्छु यसको सन्दर्भमा देख्नु लाग्छ नि भने यता पनि नजाऊ हैन यसको सन्दर्भमा विषयमा जाऊ ल हैन यसको सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सभामुखले संसदलाई अगाडि बढाउने हो पक्कै पनि र संसदलाई अघि बढाउने सन्दर्भमा दलहरूले चाहिँ सहयोग गर्ने हो होइन जब सदन अवरुद्ध हुन्छ अवरुद्ध भइसकेपछि त्यसको बारेमा कार्य व्यवस्था समितिमा छलफल चलाएर अवरुद्ध खोल्नको लागि चाहिँ कोसिस गर्ने सहमुखले हो होइन त्यो कोसिस गर्ने सन्दर्भमा उहाँले पहलकदमी छ कि छैन भन्दाखेरि चाहिँ यथेष्ट पहलकदमी गरेको छ बरु के भएको छ भन्दाखेरि चाहिँ सहमुखज्यूले बार बार सदनमा संसदलाई अघि बढाउनको लागि सहयोग गर्नुपरोस् सांसद मानिने सांसदजीहरू भनेर बार बार भन्दाखेरि पनि संसद नेपाली कङ्ग्रेसले नदिसके पछाडि सभामुखको दायित्व लामो समयसम्म संसद अवरुद्ध भइसकेपछि उहाँले त्यसलाई तपाईँको चाहिँ स्थगित गर्ने खालको काम गरिसके पछाडि अन्तिममा उहाँले मैले सुनेको है मैले कार्य सम्वाद कार्य व्यवस्था समितिमा बसिसके पछाडि त्यहाँ छलफल चल्दाखेरि आज तपाईँको चाहिँ राष्ट्रपतिलाई दिने के भन्दाखेरि चाहिँ धन्यवाद ज्ञापन पनि तिन चारवटा बैठकबाट अवरुद्ध भइरहेको छ कति राष्ट्रपतिकाले सुनाउनु पर्ने सदनलाई सुनाउनु पर्ने मात्रै सदनले पास गर्ने होइन सदनमा प्रस्तुत गर्नुपर्ने विषय मात्रै पनि सदनले अहिलेसम्म धन्यवाद दिएको छैन होइन तिन चार बैठकहरू तपाईँको अवरुद्ध भइरहेको छ मनमने धन्यवाद दियो भन्छन् त्यसो भएको हुनाले यदि तपाईँहरू आज पनि तपाईँहरूले अवरुद्ध गर्ने खालको चाहिँ सोच बोक्नुहुन्छ भने म चाहिँ चलाउँछु भनेर त्यो कार्य व्यवस्था समितिमै उहाँले राख्नु भएको कुरा मैले सुनेको छु भन्छ उहाँको सभामुख होइन सबैले जानकारी गराएर कसरी काङ्ग्रेसको पक्ष प्रदान गर्ने कि सत्ता पक्ष प्रदान गर्ने भने होइन उहाँले अवगत गराएर उहाँले भन्नुभएको भन्ने मैले सुनेको छु है ल र त्यतिखेर पनि उहाँले भन्नुभएको थियो सदनमा उभिएर जब सदन सुरु भयो मान्य सभा सांसदजीहरू तपाईँहरू बस्नुहोस् अब संसदलाई कार्यक्रम अगाडि बढ्छ भनिसके पछाडि पनि अवरोध भइसके पछाडि उहाँले भन्नुभयो अब यसरी चाहिँ तपाईँको के भन्दाखेरि बार बार अवरोध गरेर हुँदैन म राष्ट्रपतिको चाहिँ तपाईँको सन्देश पढेर सुनाउँछु भनेर भन्नुभएकै हो त्यो संसदीय परम्परा हो त त्यसलाई त्यसलाई तपाईँको संसदीय परम्परा त्यसको मर्यादाभित्र गई गएन अनि संसदीय एउटा कुरा चाहिँ मान्यजी अब चाहिँ गृहमन्त्रीजीको र सभामुख मात्रै डिफेन्स गर्ने नि भने हाम्रो भन्नु मेरो भन्नु त्यो केही पनि छैन त्यहाँ त्यो के भने भएको घटना हामी सबैलाई थाहा छ नै छ के भने यो विषयमा धेरै कोकोलो गर्नभन्दा पनि मेरो कुरा प्रष्ट कुरा के भने सभामुखले जुन संसदीय परम्परा अनुसार चाहिँ जब प्रतिपक्षले वेल घेर्यो सबै उठिसकेपछि उहाँले चाहिँ गर्नुपर्ने के हो त त्यसको मूल्य मान्यता के हो त त्यो काटेर जब अगाडि बढिसकेपछि अनि तपसिलो घटना घटेको कुरा त सबैले सर्लङ्गै छ नि त त्यस कारण हाम्रो आग्रह के भने सभामुखज्यूले मर्यादा राख्नु भएन उहाँले रुलिङ गरेको हामी मान्छौँ सुन्छौँ सुनेको पनि हो तर उहाँले चाहिँ नि उहाँ पार्टीकै मान्छे हो तर सभामुख भइसकेपछि पार्टीले निर्देशन गरेपछि पार्टी तटस्थता उहाँको चाहिँ विश्वसनीयता चाहिँ उहाँले देखाउन सक्नु उहाँले भन्नुभयो उहाँ देखाउन सक्नु भएन एमाले प्रतिपक्ष हुँदाखेरिको पनि लेखाजोखा गरौँ न त कति बाहिर हामीले भन्दै हुनुहुन्छ त्यो त देख्दैन फेरि हामीले देखेका छौँ राम्रो कुरालाई राम्रो भन्छौँ राम्रो हामीले यो अस्ति चाहिँ के अरे दुई गतेको जुन घटना अस्ति भयो त्यति उहाँले पाएन भने अघिल्लो दिन नेकपा एमालेको पार्टी अध्यक्षले भिड्ने प्रतिकार प्रतिरोध गर्ने भनेर उहाँले चुप्लाएर बस्दैन एमाले भन्नुभयो अनि सभामुखले यो संसद काङ्ग्रेसको दाइजो भन्नुभएको छ अनि त्यसो भइसकेपछि त सभामुखले त्यही गर्नुभयो त्यो ठाउँमा हाम्रो आपत्ति हो कि संसदीय मूल्य मान्यतामा त बाहिर जानुभयो सभामुख यसमा हाम्रो आपत्ति छ भनेर हामीले आपत्ति जनाइरहेको अवस्था हो तर सभामुखले राम्रो गरेको बारेमा हामीले त्यसलाई चाहिँ राम्रै ठान्छौँ एमाले प्रतिपक्ष हुँदाखेरि पनि सभामुखले खेलेको भूमिकाको चाहिँ सम्मान र प्रशंसा गर्नुपर्ने हामीले राम्रो भन्छौँ है फेरि हामी एकाङ्की भएर पनि सोच्नु राम्रो राम्रो भन्छौँ हो तर अस्तिको घटना त बोलेको नेताले बोलेको भोलिबाट लागु गर्नु पनि उहाँले यसको पार्टीको पूर्व अध्यक्षले बोलेको लागु गर्नु नि त अनि यसको सन्दर्भमा अब यहाँ सभामुखको पक्ष गर्ने कि नगर्ने भन्ने खालको विषय भन्दा पनि वास्तविक त के हो भन्ने खालको कुरा चाहिँ हामीले चाहिँ अगाडि ल्याउनु आवश्यक छ भन्ने मलाई लाग्छ यत्रो ठुलो तपाईँको के भन्दाखेरि चाहिँ सञ्चार माध्यममा हामीले बोलिरहँदाखेरि अलिकति ध्यान दिन आवश्यक छ किनभने सभामुखलाई हामीले सञ्चार माध्यमबाट नै तपाईँको चाहिँ अब अनावश्यक ढङ्गले चाहिँ अब जाने आरोप प्रत्यारोप गर्नु जरुरी पनि छैन तर विषय के हो त भन्दाखेरि चाहिँ बार बार संसद अवरुद्ध भइसके पछाडि सभामुखज्यूले कार्यक्रम अगाडि बढ्छ तपाईँहरूले चाहिँ सहयोग गर्नुहोस् भनेर बार बार उहाँले भनिरहेकै हो तर बार बार
वेलमा गइसके पछाडि उहाँले त्यसबादेखि अब चाहिँ मैले चाहिँ कार्यक्रम अगाडि बढाए भनेर राष्ट्रपतिबाट आएको सन्देश उहाँले विरोध गराउँदै अगाडि बढाउनु मिल्छ त मिल्दैन मिल्छ मिल्दैन भन्ने खालको कुरा के हो भने नेपालको हैन तपाई म माने माने डिकलाई म के भन्छु भने नेपालको संसदीय इतिहासमा मलाई त मलाई 48 दिन यताको इतिहास हेर्दाखेरि म 48 सालको सांसद पनि हो हैन त्यतिखेरको सभामुख भनेको चाहिँ दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो हैन हामी प्रमुख प्रतिपक्षको रूपमा नेकपा एमाले थियो नेपाली कङ्ग्रेसको एकचोटि सरकार थियो त्यतिखेर हामीले सदनमा तपाईँको के भन्दाखेरि चाहिँ नाराजुल्स गरिरहेका हुन्थ्यौँ हाम्रो दमनाथ ढुङ्गाले सञ्चालन गरिरहनुहुन्थ्यो हामीले विरोध गरेर तपाईँ के भन्दाखेरि चाहिँ संसद अब बहिष्कार गरिरहेका हुन्थ्यौँ त्यहाँ हामीले बहिष्कार प्रमुख प्रतिपक्षी दल नहुँदा पनि अब सात कोठा तपाईँको के भन्दाखेरि चाहिँ ऐन पारित भएको छ त्यहाँ घटना त यस्तो मतलब मैले भन्नु खोजेको कुरो के भने यस्तो राम्रो हो कि होइन भन्ने कुरामा म यो राम्रो हो भन्न त भन्दिनँ तर पनि प्र्याक्टिस कस्तो भएर आइरह्यो नेपालको सन्दर्भमा भन्दाखेरि चाहिँ विगतमा पनि सहमुखज्यूहरूले तपाईँको चाहिँ सत्ता पक्ष प्रतिपक्षको तर्फबाट चाहिँ अवरोध भइरहँदाखेरि कार्य सञ्चालन गरेको इतिहास छ होइन त्यस सन्दर्भमा तपाईँ के भन्दाखेरि चाहिँ पहिलो अधिवेशनदेखि अथवा भनौँ न यो अहिलेको 21 अधिवेशन होला हो योभन्दा अघिल्लो अधिवेशन 20 अधिवेशनदेखि अवरुद्ध भएको तपाईँको चाहिँ संसदलाई अहिले सुरुकै दिनदेखि 28 गतेदेखि नै अवरुद्ध हुन पुगिरहेको स्थितिमा होइन अब बार बार तपाईँ के भन्दाखेरि सहमुखले भन्दाखेरि पनि अवरुद्ध भइरहेको हुनाले कम्तीमा राष्ट्रपतिको सम्मानको लागि पनि राष्ट्रपतिले पठाएका सूचनाहरू जानकारी गराउने विषय चाहिँ म राख्छु भनेर भन्नुभएको के हो त भन्दाखेरि चाहिँ संसद यसरी नै रहिरहनु हुँदैन अब यो अवरोधलाई अन्त्य गर्नुपर्छ किन भन्दाखेरि चाहिँ यो बजेट अधिवेशन हो देशका थुप्रै समस्याहरू छन् हामीले बजेट पारित गर्नु छ थुप्रै समस्याहरू पार गर्नु छ हामीले अध्यादेशबाट आएका विधेयकहरू पारित गर्नु छ विगत समयदेखि नै थातिरहेका शिक्षा ऐनहरू तपाईँको चाहिँ निजामती ऐनहरू चाहिँ पारित गरेको छ त्यसो भए प्रमुख प्रतिनिधि दललाई महत्त्व दिँदै यो अवरोधको स्थितिलाई अन्त्य गर्नुपर्छ र प्रधानमन्त्री अब सत्ता पक्षका नेताहरू प्रतिपक्षको नेताहरू बसिरहनु भएको छ सहकारीको रकम अपसरण सम्बन्धी सबै विषयको छानबिन हुने सहमति भएको छ ल भर्खरै मात्रै र कार्यदल पनि बनाउने र कार्यविधि पनि बनाउने सहमति भएको छ हामीले अहिलेसम्मको अस्ति भएको घटनाको समीक्षा गऱ्यौँ अब मुलुकमा राम्रो बजेट चाहिएको छ मुलुक बनाउनु पर्ने चिन्ता गर्नुपर्ने अवस्थामा हामी उस्तै पऱ्यो मुकाबिला गर्नुपर्ने अवस्थाको चिन्ता गर्दैछौँ यो सदन अवरुद्ध गर्ने कुरा हिजो नेकपा एमाले 187 दिन गर्दा पनि त्यसको इतिहास सधैँ नजिर सधैँ छ अहिले काङ्ग्रेसले चाहिँ 10-20 दिन बन्द गर्दाखेरि सबै सकिगएको अवस्था पनि ढङ्गले बुझ्नुहुन्न भन्ने मलाई लाग्छ हिजोको नजिर चाहिँ 100 दिन के अरे नेकपा एमाले प्रतिपक्षमा बन्द गरेको पनि नजिर हामीसँग छ त्यस कारण यसमा आतिनु पर्दैन भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु र जहाँसम्म अहिले बजेट सेसनको कुरा छ अब नीति र कार्यक्रम पनि प्रस्तुत भएको अवस्था छ कस्तो लाग्यो त समग्र अर्को प्रश्न सोधे कस्तो लाग्यो यो त के अरे नीति र कार्यक्रम त परम्परावादी आएकै छ नि त परम्परागत रूपमा चाहिँ आएकै छ नयाँ कुरा आएन नयाँ कुरा केही नयाँ कुरा चाहिँ देखिन्छ तर त्यसको कारण छ नि त प्रधानमन्त्रीसँग छोरी आत्मनिर्भर कार्यक्रम आएको छ देख्नु सुन्नु भएन यो चाहिँ बजेटले कति चाहिँ बजेट जान्छ बजेट गयो भने कतिको कारण हुन्छ त्यसपछि यसको प्रभावकारिता हुन्छ कि हुँदैन भन्ने हो अहिले घोषणा गर्दैमा सबै कुरो हुन्छ भन्ने मलाई लाग्दैन त्यस कारण यसै त के अरे यो कार्यक्रम परम्परावादी नै आएको छ त्यस कारण तर पनि समग्रतामा हाम्रो चाहिँ काङ्ग्रेसको आग्रह के भन्दाखेरि जनतासँग सरोकार राख्ने जनजीविकाको सवालहरूलाई चाहिँ हामीले एड्रेस गरेर जाने र हामीले चाहिँ के अरे रोजगारी सृजना हुने खालको योजनाहरूलाई चाहिँ प्रायोरिटी दिएर अगाडि बढ्ने ढङ्गले चाहिँ के अरे जानुपर्छ भनेर हामीले चाहिँ के अरे कुरा भने पनि छौँ र हामी चाहिँ बजेट सेसन अत्यन्त महत्त्वपूर्ण छ यो महत्त्वपूर्ण ढङ्गले लिएर अगाडि बढ्नुपर्छ भन्ने एउटा कुरा मलाई यहाँ आज मात्रै शेखर कुरालले बोल्नु भएको छ कि गृहमन्त्रीभन्दा बाहेक अरू मन्त्री भइदिएको भए हामी विषय उठान त्यति ढङ्गले गर्दैनथ्यौँ गृहमा उप प्रधानमन्त्री खानुहोस् गृहमन्त्री चाहिँ नखाएको भए हुन्थ्यो भन्नुभयो क्या मान्छेहरूले हेर त ल यो विषय गम्भीर छ तर मन्त्री कुन खायो रवि लामिछानेले भने यो विषय मैले सुनेको छैन आज बोल्नु भएको छ यो विषय मैले सुनेको छैन भोलि मिडिया पत्र पत्रिका आउला त्यो विषय मलाई नलेज छैन होइन
तर समग्रमा तर त्यो यदि यो यदि यो यो पनि त फेरि सान्दर्भिक भएन यो पनि यो विषयमा यो विषयमा मलाई थाहा नभएको कुरा म यतामा जान्न म भोलि चाहिँ उहाँसँगै छलफल गर्नलाई के कुरा भनेर शिक्षा खाने कि स्वास्थ्य खाने हो त्यो काङ्ग्रेसले भन्ने हो कि आफ्नो पार्टीको क्षमता अनुसार खाने हो मन्त्रीको कुरा भन्दा पनि अहिले अहिले म भन्दैछु जहाँसम्म बजेट सेसनको कुरा छ अत्यन्त गम्भीर बनेर अगाडि बढ्नुपर्छ किनभने अहिले चाहिँ धेरै कुराको क्राइसिस पनि छ नि हामीसँग कोभिड पछिको चाहिँ अर्थतन्त्र धराशयी छ र जनताले चाहे जस्तो कामहरू अगाडि चाहिँ लिएर जान सकेको अवस्था छैन त्यो विषयलाई चाहिँ सबै राजनीतिक दलहरूले चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्छ र सरकारले चाहिँ म बहुमत छु भनेर पेलेर जाने खालको ल्यायो भने त्यहाँ पनि फेरि हल अड्केला तर प्रतिपक्षलाई नचाहिने ढङ्ग जस्तो कारबार व्यवहार गर्ने प्रतिपक्ष के होइन भन्ने अहिले सरकारले भन्छ भने प्रतिपक्षले जनताको सरकार राख्ने विषयहरूसँग एकाकार भएर सदनमा आवाज उठाउँछ सदनमा पनि नसुन्ने हो भने जाने कहाँ त भन्दाखेरि जनतामा आउनु पऱ्यो सडकमा आउनु पऱ्यो नि त तर त्यो परिस्थिति नबनोस् भन्ने कुरा काङ्ग्रेस सचेत छ त्यो विषयमा हामीले संसद दलमा छलफल गरेका छौँ कि यतिकै रहने हो प्रतिपक्षै नजाने सरकारले भन्यो भने के गरे त भन्दाखेरि सडकमा जाने सदनमा चाहिँ सडकमा जानै पर्दैन तपाईँको अर्को समीकरणको तयारी गर्दै हुन्छ माधव नेपाल उपेन्द्र यादवको छलफल त बाहिर आएकै हो नि यो विषय त यो तपाईँले उपेन्द्रको पार्टी मिडियाले लेख्या हो नि त कहाँ हुन्छ मिडियाले लेख्या हो नि त उपेन्द्रको पार्टी फुटेपछि पुरो सांसद मिडियाले लेख म त जाने कि मिडियाले लेख्या हो मिडियाले लेखेर हामीले थाहा पाएको हो राजनीतिमा समीकरण त के भने फेरबदल हुन्छ नि त यो फेरबदल हुने कुरा के भन्दाखेरि हाम्रो निर्वाचन प्रणाली चाहिँ जुन मिश्रित निर्वाचन प्रणाली छ यो प्रणाली रहेसम्म कुनै पार्टीले बहुमत प्राप्त गर्न सक्दैन बहुमत आइसकेपछि यो खालको कोलिसन गभर्मेन्ट त बनिरहेछ अनि त्यसकारण अहिले राजनीतिक दलहरूले त्यतापट्टि पनि ध्यान दिनु पऱ्यो संविधान संशोधन गरेर कमसेकम बहुमत ल्याउने जोसुकै पार्टीले पनि सरकार चलाउन सक्ने परिस्थिति निर्माण गरेर जाने गरी अनि संविधान संशोधन गरेर सोच्नु पऱ्यो तपाईँको कोशी प्रदेश हालत हेर्नुहोस् त के हो सबैतिर त्यही हालत छ नि कोशीको मात्रै सबैतिर छ प्रदेशमा जनमतले मुख्यमन्त्री दावी गरेर जनमतलाई पनि दिन सकिन्छ भनेर सत्तारूढ दलका नेताहरूले त्यो हालत प्रतिक्रिया दिइरहेछन् अहिले सुदूरपश्चिममा सुदूरपश्चिममा मुख्यमन्त्रीले विश्वासको मतलाई कुर्नु पर्यो त साठीको यस्तो अवस्था साठीजना सांसद भएको प्रदेश सरकार चाहिँ 30 जनाले बहुमत पुग्छ भनेर निर्णय गर्न थालिसकेपछि त अराजकता त बढ्यो नि त अब त सरकार कसले बनाइदिनु भयो अदालतले अनि त्यस कारण यो विषय चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्ने के भन्दाखेरि देश कता गइरहेको छ त हामीले कता लानु खोजिरहेछौँ त यो संविधानको मर्म के हो त यसलाई चाहिँ कानेर चाहिँ के अरे हामीले चाहिँ के अरे अगाडि लानु कोसिस गरे भने अलिक क्लियर भएर हामी सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ सत्ता भनेको आउने जाने क्रम छँदैछ तर मुलुक कहाँ जान्छ त कहाँ लाने हो त अबको राजनीतिक दलहरूले गम्भीरतापूर्वक नसोच्ने हो भने अब यहाँ समस्या आजको सहमतिलाई हेरेर सामाजिक सञ्जालमा प्रतिक्रिया आइसक्यो आजुका आमा छोराको छानबिन गर्ने भनिसके पछाडि काङ्ग्रेस सहमतिमा आयो भनेर कसरी बोलिरहेछन् छानबिनको कुरा त नेपाली कङ्ग्रेसको महामन्त्रीहरूले 48 सालदेखि छानबिन गरौँ भनेको छ नि के अहिलेको चाहिँ के अरे आर्जु र चाहिँ छोराको कुरा गर्नुहुन्छ तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद अहिले होइन उहाँ महामन्त्रीले खुद भनिसक्यो 48 सालदेखि पदमा रहेका मान्छेहरूको राजनीतिक महत्त्वको आउनु पर्यो दर्ती भएको छ नि ठिक छ छानी पाण्डे र धनराज गुरुङले प्रस्तुत गर्नुभएको छ 42 साल यताको लाखको पदमा बस्ने सबैको छानबिनको गरेर दुधको दुध पानीको पानी गर्नु पर्यो सब जनतालाई भनिदिनु पर्यो नेताको सम्पत्ति कति कसो सम्पत्ति कति भनेर त्यो त काङ्ग्रेस स्वीकार गरेकै छ त जब हाम्रो नेताहरूले त्यो विशेष प्रस्ताव दर्ता गरेको छ महामन्त्रीले सार्वजनिक रूपमा भनिरहेको अवस्था छ त्यस कारण यो नाम लिएर चाहिँ काङ्ग्रेस अहिले सहमतिमा आयो भन्ने खालको गलत प्लिट गर्नु भएन यो यसमा त गलत अर्थ लाग्छ नि त सञ्जालमा त्यस्तो प्रतिक्रिया आइसक्यो त्यस कारण यो खालको गलत प्रतिक्रियाले गर्दा समस्या खडा हुन्छ नि त त्यस कारण मिडियाका साथीहरूलाई पनि साँचो कुरा सम्प्रेषण गर्नु पऱ्यो सामाजिक सञ्जालमा जे मन लाग्यो त्यो लेख्न पाइँदैन त्यसले पनि बिग्रेको छ नि त लेख्ने जे मन लाग्यो विरोध मात्रै गर्ने समाधानको उपायको बारेमा सोसियल मिडियामा केही नलेख्ने खालि चाहिँ के अरे मन परि लेख्ने अनि 7 महिनामा 1 अर्बको सम्पत्ति जोडे भनेर समाचार आउने त्यस कारण यो विषयमा पनि तपाईँ मिडिया कर्मी साथीहरूले प्रश्नसँग लेख्नु पऱ्यो छाप्नु पऱ्यो कि सोसियल मिडियामा जताभावी लेखेर कि रवि लामिछानेले केही खुलासा गर्छन् भने तपाईँहरू तर्सेको होइन गर नि त गृहमन्त्री छन् म कारवाही गर्छु म फाइल खोल्छु भन्नुहुन्छ खोल्नु नि त किन कसले रोकेछ मलाई जोसुकै परोस् जोसुकै परोस् किन आर्जु परौँ कि मोहन परौँ जोसुकै भनेर त नामको कुरै भएन नि जोसुकै परोस् न गलत गरेको मान्छे कानुनको दायरामा आऊ भनेर जब पार्टीले भनिसकेपछि त खोज्छु कसले रोकेछ मलाई तपाईँको चुनौती गृहमन्त्री छ उहाँ उप प्रधानमन्त्री हुनुहुन्छ कसले उहाँलाई कसले रोकेछ अनि मानिराइजु फाइल खोलेर दिएको खोलेको छ फाइल खोल्नु पर्यो अब जनताले त्यो प्रतीक्षा गरिरहेछ कतिखेर फाइल खोल्छन् रविले कतिखेर फाइल खोल्नु पर्यो फाइल गिरिबन्धुको कुरा उठ्दा गिरिबन्धुको खोल्नु पर्यो बुर्खै चाहिँ नेता उफ्रिन्छन्
ल जवाफ दिनुस् गिरी म यहाँ के भन्छु भन्दाखेरि चाहिँ आम मान्छेको चासो अहिले अहिलेको विषय संसदलाई खुलाउने विषय हो किनभने यो बजेट अधिवेशन हो तपाईँले जुन समाचार सुनाउनु भएको छ कि प्रतिपक्ष र सत्ता पक्षको बिचमा समझदारी चाहिँ विकसित भएको छ र अब तपाईँको चाहिँ टर्म्स एन्ड कन्डिसनको सन्दर्भमा अब छलफल भइरहेछ छलफल भइरहेको छ भन्ने मलाई यो खुसी लाग्दो कुरा हो हुनुपर्छ होइन अब अहिलेसम्म जे जति भयो यसको सन्दर्भमा लेखाजोखा पछि पनि गर्न सकिन्छ होइन यहाँ आरोप प्रत्यारोपको विषय पनि भएन तर म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले हामीले अस्तिको जुन ठेलमठेलको घटनाहरू जुन घट्यो ठेलमठेलको घटनाहरू न तपाईँको के भन्दाखेरि चाहिँ सभामुखको तर्फबाट उत्पन्न भएको समस्या हो न सत्ता पक्षबाट उत्पन्न भएको समस्या हो न त्यो प्रधानमन्त्री केपी ओलीको कारणले त्यो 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 किन उठ्याउ त त्यो प्रश्न भन्छु केपी ओली किन उठ्याउ त आज हल्लाउँदै किन अपो उठ्याउ त भन्नु पर्ने त्यो त तपाईहरुले त्यो प्रश्नले भन्नु भन् त हैन म सुन्नु न किन आइपुग्यो म प्रश्न के भन्छु भन्दाखेरि चाहिँ त्यो नेपाली कङ्ग्रेसका केही सांसद साथीहरू माननीय सांसदजीहरूको आक्रोशपूर्ण र उत्तेजित घटना गतिविधिको बाटो उत्पन्न भएको होइन तपाईँ के भन्दाखेरि चाहिँ तथानाम बोलीहरूको कारणले त्यो उत्पन्न भएको घटना थियो किन भन्दाखेरि संसदीय सङ्घर्ष संसदभित्रको सङ्घर्ष संसदभित्रको सङ्घर्ष एउटा अनुशासित सुसङ्गत र सभ्य सङ्घर्ष हुन्छ त्यो होइन प्रतिपक्षीहरू वेलमा आउँछन् मान्यजु सुन्नु न म भन्दिन्छु यसभन्दा अगाडि सुन्नु न म भन्दिन्छु मैले यहाँ के भन्न खोजेको त्यसको बारेमा वर्ता व्याख्या गरेर म फेरि गर्न खोजेको पनि होइन कि माओवादीहरूले माओवादीहरूले बजेट भाषण दिन तोडफोड गरेको ती सबै कुराहरू अनि तोडफोडका कुराहरू ती सबै कुराहरू कुटेको पनि होइन ती सबै कुराहरू कहाँ पक्ष पोषण गरेको छ ती सबै गतिविधिहरू ठिक होइनन् संसदभित्र होइन तर घट्छन् घट्ने गर्छन् त्यो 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 सम्बन्धित सांसदको सम्बन्धित तपाईँको दलहरूको चाहिँ तपाईँको कल्चरसँग पनि गाँसी होला होइन विषय के हो त भन्दाखेरि चाहिँ प्रतिपक्षहरू विरोधमा वेलमा आउन सक्छन् सक्छन् तर वेलमा आउनेको अर्थ चाहिँ यो होइन कि सत्ता पक्षको साइडतिर चाहिँ आएर चाहिँ उफ्रिने चाहिँ होइन त्यो सत्ता पक्षको तपाईँको के भन्दाखेरि चाहिँ साइडतिर चाहिँ बाटोतिर प्रवेश गर्ने तपाईँको चाहिँ त्यहाँभित्र रहेर चाहिँ अब जाने ठिक छ केही सांसदका कङ्ग्रेसका नेताहरूले ती सांसदहरूले त्यसो नगर त्यसो नगर भन्दै ठिक उता यो यो साइड होइन उता जाऊ भन्दै गरे पनि देखिन्छ त्यहाँ दृश्य म ती छु मैले हेरिरहेको छु होइन तर जेसुकै होस् त्यो अब हाम्रो माननीय दिग्जीले आफ्नो पक्षमा बोल्नु होला तर इन रियल तपाईँको एनालाइसिस गर्ने हो भने त्यो हाम्रो चाहिँ प्रतिपक्ष तर्फका सांसदज्यूहरूको अब विरोधी अलिकति तपाईँको व्यवस्था नरुचाउनेहरूलाई अलिकति तपाईँको अभद्र अब त अब गहिरो संसदको संविधान विरोधीहरूलाई स्वतन्त्र विरोधीहरूलाई अहिले हामीले गर्नुपर्ने काम चाहिँ संसद चलाउनुको लागि निकास निकाल राजावादीहरू कति खुसी भएको छन् तपाईँहरू त्यहाँ लड्दाखेरि हो देख्यौ गणतन्त्र कस्तो रहेछ खुसी बेखुसी गणतन्त्रवादीको गणतन्त्र देख्यौ भनेर उहाँ नेपालमा उफ्रिँदैछन् नेपाली जनता स्वतन्त्र छन् हो त्यसमा चाहिँ खुसी हुने कुरा आफ्नो ठाउँमा छ तर समग्रतामा संसदको गरिमालाई कायम राख्दै अगाडि बढ्ने हामी सबैको दायित्व हो त्यो कुरालाई सबैले मम गर्नुपर्छ त्यसको रुलिङ गर्ने हाम्रो नेता भनेको अब गिरीबन्धुको विषयमा तपाईँहरू बोल्ने कि नबोल्ने एक किसिमको सहमति भयो सहकारीको विषयमा गिरीबन्धुको विषयमा बोल्ने नबोल्ने यो विषयमा त हामीले छानबिनको कुरा जब सबै छानबिन गर्ने भनिसकेपछि छानबिनमा आउनुपर्छ नि त आउँछ होला नि त मान्यजी होइन विषय के हुन्छ अब प्रश्न त अब बोल्नु पर्यो जनताले खोजिरहेको छ नि यो भन्नुहोस् अनि सर्वोच्चले गरिसकेको निर्णयको सन्दर्भमा थप कुरा के भन्नु छ र नीतिगत बेइमानी भएको छ सरकारले नीतिगत बेइमानी गरेको तपाईँको के भन्दाखेरि चाहिँ सर्वोच्चले गरेको फैसला त कार्यान्वयन जाने हो होइन कुरो के हो त भन्दाखेरि चाहिँ अघिल्लो सर्वोच्चको निर्णय हेर्दाखेरि ऐन कानुन बनाएर मात्रै यस्ता काम गर्न सकिन्छ भनेर अघिल्लो त्यो 51 र 17 बिघा जमिनको बारेमा चाहिँ उसले बोलेको कुराहरू आएको छ तपाईँको पार्टी सुन्नुहोस् न यहाँ सुन्नुहोस् न काङ्ग्रेस पार्टी सभापति ऐन र
कानुन बनाएर मात्रै यस्तो काम गर्न सकिन्छ भनिसके पछाडि अब अर्को सरकारले चाहिँ ऐन कानुन बनाएर ऐन कानुनको आधारमा चाहिँ निर्णय गरेको देखिन्छ होइन अब अहिले सर्वोच्चले फेरि त्यो चाहिँ नीतिगत रूपमा नै त्यो गलत भयो भन्ने खालको कुरा निर्णय भएर चाहिँ त्यो सबै तपाईँको के भन्दा सरकारकै त्यो सम्बन्धित उसमा जे कामको लागि खुटिरहेको त्यो काममा चाहिँ यथावत रहनुपर्छ भनिसकेपछि यथावत रहने खालको कुरो त राज्यले राज्य के भयो त छानबिन गर्दा के भयो त एमाले किन तयार हुँदैन तर एमाले अध्यक्ष केपी ओली आक्रोशित हुनुभयो कसरी आक्रोशित हुने उहाँले त प्रश्न उठाउनु भयो शेरबहादुर देउवा काङ्ग्रेसले गरेको भन्नुभयो काङ्ग्रेसले सभापति शेरबहादुर देउवाले के भन्नुभयो केपी ओली दुईजना प्रधानमन्त्री बनेका छौँ त्यतिखेर हिरदा प्रसाद कोइराला शेरबहादुर देउवा हामीले गरेका छैनौँ बरु मनमन अधिकारी पाला भएको केपी ओलीले के भन्नुभयो शेरबहादुर देउवाले के भन्नुभयो गगन थापाले के भन्नु भन्ने कुराले कुनै माने राख्छ र होइन सर्वोच्चको अदालतको निर्णय कार्यान्वयनमा जाने हो त्यो राज्यले गर्ने हो होइन यदि त्यसको सन्दर्भमा चाहिँ कुनै छानबिन समिति चाहिँ बन्नुपर्छ छानबिन गर्नुपर्छ भन्ने खालको कुरा निष्कर्षमा पुग्यो भने छानबिन गर्नुपर्छ गरौँ होइन त्यसमा त के भयो र सबै तपाईँको के भन्दाखेरि चाहिँ उठेका प्रश्नहरूको सन्दर्भमा सबै कुराहरूमा तपाईँको हामी काङ्ग्रेसलाई सोचौँ होइन गिरीबन्धुको विषय उठान गर्ने के नगरी संसदमा भनेर उठान गरेन भने काङ्ग्रेस पनि बेइमानी हुन्छ यो विषयमा चाहिँ विषय उठ्छ नि महत्त्वपूर्ण विषय हो यो सार्वजनिक सरोकारको विषय हो अनि त्यो चाहिँ यति बहुमूल्य चाहिँ जग्गा छ नि चाहिँ सट्टापट्टा गर्ने साट्ने नाममा चाहिँ जुन खालको चाहिँ घोटाला भएको कुरा जुन आएको छ त्यसको छानबिनको प्रक्रिया नगर्ने हो भने अर्थ रहँदैन नि त छानबिनको प्रक्रियामा त जानुपर्छ त्यो कुरा चाहिँ काङ्ग्रेसले चरणबद्ध रूपमा उठाउँछ नि त यो चाहिँ उठाउँछ छोड्दैन यो उठाउँछ किन नउठाउने रवि लामिछानेको मात्रै तुस पोख्दैन अनि यो विषय त रवि लामिछाने मात्रै हाम्रो विषय होइन हामीले खालि अब यो त सबैले चाहिँ मिडियाले प्रतिपक्षले रवि लामिछाने रवि लामिछाने भनेर भन्दै गर्दाखेरि बढी चर्चामा आएको रवि लामिछाने हामीले चाहिँ सूर्य दर्शन सरकारबाट रवि लामिछानेलाई उछिट्याउन पाइयो भने त सरकार डर्छ अहिले त्योपट्टि पनि हामीले सोचेका छैनौँ अहिले सत्ता तलमाथि गर्ने पनि हामीले सोचेका होइन हामीले चाहिँ यो जब हामीले संसदीय छानबिन किन बना खोजिरहेछौँ भन्दाखेरि स्वयं प्रधानमन्त्रीले छानबिन हुँदैन भन्ने अब माननीय अधिवक्ताले क्लिन चिट दिने पुलिसको आइजिपीले छानबिन गर्न नपर्ने भने के हो त यो झगडा भयो अघि प्रश्न गरे नि उहाँले चाहिँ तोक्दै नै बदमासी हुँदै गरेको छ छानबिन हुँदैन भने अरबौँ रुपियाँ पैसा कसले दिने त त्यो पीडितहरूको चाहिँ उद्धार कसले गर्छ त प्रधानमन्त्रीले छानबिन हुँदैन भनिसकेपछि त्यो डुबेको पैसा कसले पाउँछ सहकारी जुन मकै बेचेका निगुरे टिपेर जम्मा गरेको पैसा कसले पीडितले सडकमा आगो बाल्छन् कसले दिन्छ त सङ्गठित हुँदैछन् सरकारले हुँदैन भनेपछि हामीले सरकारले तर पार्लियामेन्टले गर्नु पऱ्यो भने ध्यान गइरहेछ सरकारले नगर्ने भनेपछि पार्लियामेन्टले गर्नु पऱ्यो भनेर हामीले भन्यो नि त्यस कारण यसमा चाहिँ कन्फ्युज हुनु पऱ्यो पनि थियो नि त अरू न्यायिक समितिहरू बनाएको भए पनि हुन सक्थ्यो नि यो त संसद अब सरकारले छैन हुँदैन पर्दैन छानबिनै हुँदैन भनिसकेपछि त हामी चाहिँ सदनबाट बनेको समितिले छानबिन गर्नु पऱ्यो भनेर माग उठाउन नपाउने काङ्ग्रेसले भनेपछि अब सरकारलाई तपाईँहरूको आग्रह फाइलहरू एक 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 खोल्नु पर्यो सरकारले खोल्नु पऱ्यो खोल्नु पऱ्यो सरकारले गर्ने हो त्यो हो हामीले यो खोल त्यो खोल भन्यो भन्दा पनि सरकार आफै अधिकार भ्रष्टाचारको विरोध गर्नु पर्यो नि प्रतिपक्षले पनि के अरे भ्रष्टाचारको विरोधमा अनि तपाईँलाई थाहा छ तेह्र नक्सो पनि फाइल खोल्नु भन्नु पर्यो बहादुर कार्की परुन् कि मोहन बसुन परो त्यसमा व्यक्तिसँग कुरै छैन व्यक्ति नै परेको छ नि त भ्रष्टाचारको कुरा गर्दाखेरि काङ्ग्रेस जति चाहिँ कानुन बनाएर चाहिँ आफ्नो नेताहरू खुइँ खुइँ जेल जाँदा पनि काङ्ग्रेसले बोलो कतिजना मान्छेको राजनीतिक जीवन सकियो काङ्ग्रेसले चाहिँ कानुन बनाएर हिजो के काङ्ग्रेस भ्रष्टाचारको चाहिँ के विरोधी होइन बालकृष्ण खाडको पनि सकियो है काङ्ग्रेस भ्रष्टाचार सकियो त विचाराधीन अवस्था हुने कुरा अदालतले के भन्छ त्यो हो तर हिजो इतिहास हेर्दाखेरि त धेरै नेताहरूको राजनीति सकियो नि त त्यस कारण काङ्ग्रेस भ्रष्टाचार विरोधी पार्टी हो भनेपछि तपाईँको यो विषयमा हामी आवाजको चुनौती तपाईँको चुनौती रवि लामिछानेलाई फाइल खोल फेरि रवि लामिछानेको कुरा आउँछ सरकारले गर्नु पऱ्यो क्या सरकार गृहमन्त्री उनी छन् उनी आएका हुन् अन्त खोल नि त खोज्नु भने उनी आएका हुन्ने खोल नि त तपाईँ हाम्रो अगाडि उनले बोले आउने म खोल्छु तर्सौँ नि काम गर्नु पऱ्यो नि त काम गरेर देखाउनु पऱ्यो नि त काम चाहिँ नगर्ने खालि म खोलौँ फाइ खोलौँ यता फरेर खोलौँ उता खोलौँ उहाँलाई कसले रोकेको छ त आज त्यहाँ सम्पत्ति किने आजको छोराले त्यहाँ किने भनेर किन भन्नु पऱ्यो खोल्नु पऱ्यो ए बाबा उहाँको सम्पत्ति कति छ भन्ने कुरा छ त्यो चाहिँ के अरे लेखासुखा भइरहेको होला नि त पक्कै पनि होइन राज्यले चाहे त्यस कारण सक्दैन फलानाले घर किन किन्यो फलानाले त्यहाँ किन राम्रो लुगा लगाएर हिँड्यो भनेर चाहिँ क्वेसन गरेर सडकको किनारमा बस्ने गर नि त गृहमन्त्री चाहिँ सब प्रधानमन्त्री गरौँ नि त ऊ के अरे गरौँ त यो लडाकु समाज पनि खोलौँ लडाकु समाज गरेको बेला पनि खोलौँ न
माओवादी शिविरको पनि छानबिन गरौ खोल्न त किन सबै खोल्न त किन नखोल्ने त्यसमा हामी ओपन छौ त त्यतिखेर शान्ति मन्त्री रामचन्द्र पौडेल पनि थिए उनले पनि चेक गरेर अब ठीक छ अब शान्ति मन्त्री हो क्रान्ति मन्त्री हो कि शान्ति मन्त्री चाहिँ खोल्दाखेरि क्रान्ति मन्त्री पनि थिए क्रान्ति मन्त्री जनार्दन शर्मा पनि थिए अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल पनि थिए शान्ति मन्त्रीले कृष्णबहादुर महरा पनि थिए देश र जनताको लागि देश र जनताको भलाइ हुने काममा हामी काम गर्ने मान्छे आपत्ति छैन हाम्रो बजेट ल्याउने फाइल खोल्ने अब यति हो जनताले चाहेको राम्रो बजेट ल्याउने विकास गर्ने विषय के हो त भन्दाखेरि जति पनि चर्चामा आएका विषयहरू छन् नि घोटालाका विषयहरू भ्रष्टाचारका विषय हो अकुत सम्पत्ति आर्जन गरेका विषयहरू जुन छन् अब यो तपाईँको के भन्दाखेरि चाहिँ खालि यो डिबेटमा प्रवेश गर्ने विषय मात्रै होइन क्या यो त दबाब दिने भन्दाखेरि चाहिँ बढ्ता हल्ला गरेर आवश्यक पर्छ भने तिनीहरू सबै छानबिनभित्र जानुपर्छ होइन अब गरिनुपर्छ त्यत्तिकै तपाईँको भन्दाखेरि नेताहरूलाई चाहिँ मुछेर मात्रै सञ्चार माध्यमहरूले मुछेर मात्रै अथवा चाहिँ प्रतिपक्षमा हुँदाखेरि चाहिँ मुछ्ने फेरि त्यही मान्छे चाहिँ सत्ता पक्षमा गएर त्यसको बारेमा कामहरू नगर्ने बिर्सिने यो खालको जुन खालको चाहिँ ट्रेन्ड छ नि यो ट्रेन्ड पोलिटिक्समा राज्य सञ्चालनमा गलत ट्रेन्डहरू हुन् होइन जिम्मेवार भएर तपाईँको भन्दाखेरि कुराहरू अघि बढाउने र त्यसलाई चाहिँ एउटा चाहिँ निष्कर्षमा पुर्याउने हो त्यो सत्य के हो असत्य के हो आरोप के हो ती सबै कुरा क्लियर भइसकेपछि नि सम्बन्धित नेता पनि क्लियर हुन्छ नि त होइन ऊ गल्ती गरेछ नि दण्डित हुन्छ आरोप मात्रै रहेछ भने उसले त सफाई पाउँछ नि त पब्लिकको अगाडि सफाई हुन्छ नि त होइन त्यो ढङ्गले जानुपर्नेमा नेपालमा यस्तो खालको चाहिँ कुराहरू चाहिँ अलिकति चाहिँ पोलिटिक्सको कुरा भइरहेको छ क्या कसैलाई बदनाम गर्ने विषयको रूपमा पनि कसैलाई ड्यामेज गर्ने विषय होइन म यो खालको कल्चरको पक्षमा म छुइनँ यो गलत कल्चर हो होइन फेरि हाम्रो समाज पनि उस्तै छ आरोप लागेपछि त्यो अपराधी भन्ने ठान्छ अहिले नै पनि अहिले नै पनि कतिपय चाहिँ अब उठिरहेका विषयहरू अहिले चल्दा बल्दामा रवि लामिसँग यताउति कुरा गऱ्यो त्यो संसद अवरुद्ध भएको विषय नि आइहाल्छन् होइन यो विषय पनि वास्तवमा यसका पछाडिका कुराहरू धेरै आइसकेका छन् यसलाई रवि लामिसनले पनि तपाईँको चाहिँ आफैले पनि आफ्नै भोइसमा पनि कति कुराहरू आइसकेका छन् होइन तपाईँको प्रधानमन्त्रीका प्रस्ताव र तपाईँको के भन्दाखेरि रेकर्ड छ भनेका छन् उनले संसदमा त्यो सुनाउँछु भनेका छन् अब तपाईँको अरूबाट त सुनिन्थ्यो रवि लामिसन आफैको भोइस पनि मैले सुनेको छु यस्तो भएको हो मलाई भनेर होइन के हो उनीहरू नै जानु तर के भन्दाखेरि जनतालाई भनिदिनु पर्यो तर के भन्दाखेरि मात्रै काम गर्नु तर मैले चाहिँ के भन्न खोजेको हामीले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ त्यो सहकारीसँग गाँसिएका समस्याहरू चाहिँ केवल रवि लामेछानेसँग गाँसिएको आरोप प्रत्यारोपको विषय मात्रै होइन होइन साँच्चै सहकारीको समस्यालाई समाधान गर्ने हो भने जसरी हामीले भन्यौँ नि सुन तस्करी काण्डमा हामीले भन्यौँ न छानबिन समिति बनाऊ आयो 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 कहाँ समिति भन्यौँ र हामीले त्यतिखेर तपाईँको के भन्दाखेरि चाहिँ संसदीय समिति भनेको होइन नि हामीले त जाँचबुझ ऐन 2026 अन्तर्गतको सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा निष्पक्ष छानबिन आयोग बनाउने भन्ने हो नि त हामीले त्यो त होइन त्यही त मोहराहरू अब तपाईँको यस्तो सुन्नुहोस् न संसदीय छानबिन समिति पनि महत्त्वपूर्ण छानबिन समिति हो तर कतिपय पोलिटिसाइज हुने सम्भावना संसदीय समिति हुन्छ जस्तै अहिले नै भनौँ न रवि लामिछानेको सन्दर्भमा संसदीय छानबिन समितिले भोलि गएर चाहिँ आरोप प्रत्यारोप जुन अहिले चाहिँ पक्ष र प्रतिपक्षबाट आरोप प्रत्यारोप हुन्छ नि स्वाभाविक ढङ्गले सत्ता पक्षको त्यहाँ तपाईँ के भन्दाखेरि चाहिँ बहुमत पुग्छ हुन्छ बस्छ भनौँ न होइन अब त प्रतिपक्षको तपाईँको चाहिँ अल्पमत होला अनि डिसेन्ट लेख्ने खालको कामहरू होला नोट अफ डिसेन्ट अरूका खालका रिपोर्टहरू आउला भनेपछि समस्याको चुरोमा गएर तपाईँको समाधान दिशा त लिँदैन नि त होइन त्यसकारण यो प्रश्न कस्तो भन्दाखेरि चाहिँ मलाई कहिलेकाहीँ यो हास्यास्पद खालको चाहिँ अडान जस्तो पनि लाग्छ क्या यो किन यसरी तपाईँको चाहिँ एउटा जिम्मेवार पार्टीले उठाइरहेको छ नेताहरू उठाइरहेको छ र मुछिँदै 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 एकपछि अर्को यस्तो ढङ्गले गइसक्नुभयो कि उहाँहरू त्योभन्दा पछि हट्दै नहट्ने अडानमा पुग्नुभयो ठिक छ आजको तपाईँको छलफलबाट एउटा निकास निस्किँदै भनेर तपाईँले बताउनु भयो होइन त्यो राम्रो लागेको छ मलाई होइन त्यसको चाहिँ अब भोलिको सदन सुचारू रूपमा चल्नु पर्यो होइन 14-15 गते तपाईँको बजेट आउनु पर्यो दुई तिन दिन भए पनि नीति कार्यक्रममा छलफल चल्नु पर्यो प्रतिपक्षको विचारहरू त्यहाँ आउनु पर्नु पर्यो होइन सुधार्नु पर्ने ठाउँ छ भने सुध्रिएर तपाईँको बजेट आउनु पर्यो र कम्ती भने देशलाई एउटा चाहिँ एउटा दिशा दिनु पर्यो होइन जनताको चाहिँ आशा र भरोसाको रूपमा चाहिँ सरकार र चाहिँ संसद उपस्थित हुने खालको स्थिति बनाउनु पर्यो होइन निराशाभन्दा बाहेक केही छैन यो दिशामा जानुपर्छ भन्ने मलाई चाहिँ लागेको छ होइन हामी प्रतिपक्षले उठाएको मुद्दा चाहिँ सत्ता पक्षलाई हास्यास्पद लागेपछि समस्या त यसरी सिर्जना हुन्छ नि त
सत्तापक्षले भनेको कुरा हास्यास्पद मात्रै लाग्ने सत्तापक्षलाई हो भने तरिका चाहिँ अलिकति हास्यास्पद हो कि भन्ने उहाँले विषय होइन नि उहाँ हामीले उठान काङ्ग्रेसले उठान गरे पार्लियामेन्टले उठाएको कुरा चाहिँ हास्यास्पद लाग्छ सरकारलाई यही कारणले समस्याको समाधान नभएको हो त ए हामीले चाहिँ उठाएको कुरा चाहिँ सिरियसली लिनु पर्दैन हामीले व्यक्तिगत कुराको लागि उठाएको छौँ त्यत्रो लाखौँ मान्छेको डुबेको सत्ताको लागि मात्रै एजेन्डा उठाउँछ भनिन्छ नि त त्यो आरोप त्यो आक्षेप छ काङ्ग्रेस स्वाभाविक रूपमा लामो समय सत्तामा बस्यो अनि त्यसमा हामी अस्वीकार गर्दै गर्दैनौँ त मेजोरिटी भयो परिस्थिति बन्यो काङ्ग्रेसले हाँक्नु सक्छ विश्वास गरेर काङ्ग्रेसले नेतृत्व दियो नेतृत्व गर्यो काङ्ग्रेसले तर अहिले हामीले उठान गरेको चाहिँ हास्यास्पद ठाने यो मैले मेरो आफ्नै विचार भन्दैछु क्या यो तपाईँको तपाईँहरूसँग त छलफल चलाइरहेछ त सत्ता पक्षले त प्रधानमन्त्रीले छलफल चलाइरहेछ हाम्रो यसको त तर्क गरेँ नि त होइन सहकारीको समस्याको ज्वरो जति डेप्थमा देखिँदैछ होइन यसलाई साँच्चै समाधान गरेर जाने हो भने त तपाईँको के भन्दाखेरि चाहिँ एउटा गम्भीर प्रकृतिकै तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ छानबिन आयोग चाहिन्छ क्या होइन यो राजनीतिक तपाईँको तिकरंशको आधारमा बन्ने संसदीय समिति सरकारले नगर्दाखेरि दुर्गा प्रसाईले मैले भनेको अहिले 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 यो डिबेटको संसदभित्र अहिले यो डिबेट संसदभित्र जुन पोलिटिकल डिबेटको रूपमा प्रस्तुत भइरहेछ नि यसले यसको चाहिँ तपाईँको के भन्दाखेरि प्रकृतिमय के हेर्दैछ भने बनाउने भने यसले तपाईँको ठोस निष्कर्ष निकाल्छ जस्तो लाग्दैन क्या नीति तथा कार्यक्रम त देखिहाल्यो छलफल भयो भने संशोधन होला खैर आफ्नो ठाउँमा छ अब बजेट कस्तो आउनुपर्छ देशको अवस्था यस्तो छ एक लाइनमा भन्नुहोस् त बजेट कस्तो आउनुपर्छ आम मान्छेलाई अहिलेको नीति कार्यक्रमले निर्देशित गरेको छ हो बजेटको सन्दर्भमा मिल्दोजुल्दो आउँछ यो तपाईँको चाहिँ आम नागरिकको लाइफलाई परिवर्तन गर्ने गरी रोजगार निर्माण गर्ने गरी अनि र तपाईँको सुशासनलाई तपाईँको केन्द्रित राखेर बजेटहरू आउनुपर्छ होइन अहिलेको उत्पादनको जुन दर चाहिँ अब चाहिँ अब कम भइरहेको छ त्यसलाई वृद्धि गर्ने वृद्धि गर्ने दिशामा केन्द्रित भएर चाहिँ बजेट आउनुपर्छ भन्ने चाहिँ तपाईँको सुझाव अन्तिममा र आउँछ भन्ने लाग्छ यो बजेट चाहिँ खालि उत्पादनमा वृद्धि कसरी गर्न सकिन्छ त्यो कुरा हेर्नु पऱ्यो र त्यसको लागि चाहिँ किसानहरूलाई चाहिँ पर्याप्त मात्रामा सब्सिडी दिने खालको बजेट आउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ के अरे सुझाव छ र अहिलेसम्म धनी किसानलाई फर्मवाला किसानलाई सब्सिडी गयो ठेला उठ्ने किसानको हातमा चाहिँ ठेला उठाएको छ जो खान पाएको छैनन् उसको लागि चाहिँ कुनै खालको सब्सिडी प्रोग्राम गएको अवस्था छैन त्यस कारण किसानलाई छुने खालको चाहिँ गर्नुपऱ्यो र सुकुमवासीहरूले व्यवस्थापन गर्न सकिने खालको आउनु पऱ्यो सुकुमवासीको नाममा देश जहिले पनि कङ्गाल बनिरहने सुकुमवासीको नाममा सधैँ चाहिँ ओलझोल गरिरहने जुन कुरा छ त्यो कुरालाई सम्बोधन गर्ने र युवामा आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि विषय टुङ्गियो सहमति होस् मुलुकले निकास पाओस् राम्रो बजेट आओस् निराशा हटोस् जनताले चाहेको यति हो धन्यवाद संसदमा तपाईँको भूमिका पनि त्यही होस् यो सगरमाथा टेलिभिजनले हाम्रो मेरो विचार राख्ने जुन अवसर दिनुभयो के अरे सरलाई र टिमलाई धन्यवाद दिन चाहन्छु र प्रतिपक्षले राखेको कुरालाई गम्भीरताका साथ लिनु पर्यो ठिक छ प्रतिपक्ष जिम्मेवार भएर चाहिँ सदनमा प्रस्तुत जिम्मेवार चलोस् तपाईँले आफ्नो विचार दिएर प्रस्तुत गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ आज हामीले विशेष गरी संसदमा उठेका विषय र गृहमन्त्रीसँग जोडिएको विषय र बजेट कस्तो आउनुपर्छ र अहिले आम मानिसको चासो के छ यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री डिक बहादुर लिम्बू त्यसै गरी नेकपा एमालेका नेता सांसद हेमराज राई आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु माता जेल हेर्दै गर्नुहोला नमस्कार।